ल सबैभन्दा पहिला ग्राफ स्केच गर्नको लागि हामीले के चाहिन्छ यसमा पहिलो काम हेर त ल यसको सोलुसन मैले लेखेको देखेको छ स्क्रिन एकजना बोल ल हजुर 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 ल यसमा सबभन्दा पहिलो काम यहाँ दिएका यिनी जुन इनइक्वालिटी छन् नि त्यसलाई इक्वालिटीमा लैजानु पर्थ्यो त्यसो भने यहाँ consider the boundary condition boundary line भने पनि हुन्छ lines for given inequalities अब गिवन इनिक्वालिटी कुन कुन हुन्छ पहिला x plus 2y is less than equal to 8 को लागि अर्को के हुनु पर्यो त्यहाँ x 0 भन्दा ठुलो छ x is greater than equal to 0 को लागि त्यहाँ हेर माथि x greater than equal to 0 भन्ने छ है अनि फेरि अर्को के छ x 6 भन्दा सानो छ अरे x is less than equal to 6 अनि y 0 भन्दा ठुलो छ अरे अनि त्यस्तै गरी y 3 भन्दा सानो छ अरे माथि भएको यिनै हो नि एज भनौं यिनीहरुका बाउन्ड्री कन्डिसन कस्ता हुन्छन् है यिनीहरुको बाउन्ड्री कन्डिसन एज अब बाउन्ड्री कन्डिसनमा क्रमशः इक्वालिटीमा लेख्नु पर्यो है यसमा रहेको यो x plus 2y is equal to 8 अनि x is equal to 0 y is equal to 6 हुनु पर्यो एज यसको बाउन्ड्री कन्डिसन के म्युट गर plus 2y is equal to 8 यो एउटा इक्वेसन राइट बाउन्ड्री कन्डिसन अनि त्यस्तै गरी अर्को के गर्नु पर्यो x इक्वल टु 6 हुनु पर्यो x इक्वल टु 0 अनि x इक्वल टु 6 अनि त्यस्तै गरी y इक्वल टु 0 अनि y इक्वल टु 3 यिनीहरु यसका बाउन्ड्री कन्डिसनहरु हुन् सबै बाउन्ड्री कन्डिसनहरु हामीले लेख्यौं बाउन्ड्री भनेपछि इक्वालिटीमा लेख्नु पर्यो इक्वालिटीमा लेखिसकेपछि हामी क्रमशः यसलाई ल ग्राफमा राख्नु पर्यो त्यसो भने लेट यहाँ सुरु गरौँ हामी ग्राफमा सुरु गर्नको लागि लेट x o x dash and y o y dash be the rectangular axis एज भनौं र एक्सिस ड्रा गर्नु पर्यो x dash र y dash एक्सिस हामी ड्रा गर्नु पर्यो है अब त्यसको लागि ड्रामा जाउँ x dash र y dash मैले यहाँ एउटा ग्राफ नभएको ठाउँमा ड्रा गर्दै छु है यहाँनेर x ड्याश लेख्थ्यौं हैन यहाँनेर ओरिजिन लेख्थ्यौं o लेख्थ्यौं यहाँनेर x लेख्थ्यौं यहाँ माथि y लेख्थ्यौं हैन यहाँनेर y ड्याश लेख्थ्यौं y ड्याश अब यसपछि के गर्थ्यौं त भन्दाखेरि हामीले पहिला के गर्न सक्ने भन्दाखेरि कुनै एउटा बाउन्ड्री कन्डिसनलाई लिएर होइन x देन y भन्ने ड्रा गर्नु पर्थ्यो के हो त्यसको लागि हामीले के गर्न पर्यो कन्सिडर 1 भन्नु पर्यो माथि 1 मा के छ त हेरौं त 1 मा के छ भन्ने कुरा हेर्नको लागि
यहाँ माथि गएर हेरौँ ल रे 1 मा x + 2y = 8 भन्ने छ x + 2y = 8 भन्ने लाइनलाई कसरी लगेर ग्राफमा राख्ने त त्यसको लागि अब फ्रम 1 भन्नु पर्यो फ्रम 1 मा के छ x + 2y = x + 2y = 8 भन्ने छ हैन ल यसबाट एउटा टेबल बनाउने हेरेर when x then y गरेर x यति हुँदाखेरि y यति हुन्छ भनेर चाहिँ दुईवटा पोइन्ट भयो भने हामी ग्राफ ड्रा गर्न सक्छौं र यस्तो ठाउँमा 0 राख्दा y के हुन्छ यो कसैले म्युट गर्नुपर्ने देखिन्छ हेर त x ठाउँमा 0 राख्दा y कति हुन्छ तिम्रो आफू बुझ्न ल x ठाउँमा 0 राख्दा y कति हुन्छ 4 हुन्छ सर यहाँ 4 हुन्छ x फ्रीले आफूले सोच्ने हो y यसले दिन्छ अथवा y फ्रीले आफूले सोच्ने हो x यसले दिन्छ भनेपछि एउटा आफूले फ्रीले सोचेकोलाई सोचेको भेरिएबललाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं आफूले सोच्दै गर्दाखेरि त्यो इक्वेसनले दिन्छ भने त्यो डिपेन्ड गर्यो नि त सोचेको भ्यालुमा डिपेन्ड गरेको हुनाले त्यसलाई डिपेन्डेन्ट भेरिएबल भनिन्छ अहिले हामी यहाँ x सोच्यौं फ्रीली अनि के गर्यौं y निकाल्यौं जुनसुकै सोच्न पाइन्छ अब त्यस्तै x को ठाउँमा 4 राख्दिए कति होला हेर त x को ठाउँमा सरी ठिकै छ x को ठाउँमा 4 राख्दा कति होला x को ठाउँमा 4 राख्दा 8 - 4 भयो 2y = 4 भयो भने y = कति हुन्छ 2 हुन्छ हैन अनि त्यस्तै गरी अझै एउटा पोइन्ट सोच्ने हो भने अब मैले सधैँ x मात्रै किन सोच्ने y सोच्छु भन्न कसैले सोच्छ भने जस्तो x को ठाउँमा x चाहिँ त्यो सोच्ने बेलामा माथि भएकोलाई सोच्यो भने सजिलो हुन्छ जुन सोच्यो नि केही फरक पर्दैन माथि x लाई सोच्यो भने y निकाल्न सजिलो भयो किन माथि राख्नु जुन सोच्छौं त्यसलाई माथि राख्नु पर्यो भने हामीले x पहिला सोच्ने y निकाल्ने गरेको सजिलो भयो जस्तो x को ठाउँमा 8 नै सोचियो भने y को ठाउँमा कति होला कति 0 हुन्छ हैन त्यसो भने यहाँ अधिकतम पोइन्ट कतिसम्म छ 8 सम्म यहाँ ग्राफ बनाउने बेला 1 2 3 4 5 6 7 8 सम्म जाउँ त्यसमाने 1 2 3 4 5 6 7 8 यसरी हातैले बनाउँदै गर्दाखेरि कहिलेकाहीँ हामीले सोचे जस्तो ठ्याक्कै सेप नआउन सक्छ किनभने यिनीहरु पोइन्ट बराबर दूरीमा हुनुपर्छ त्यही भएर ग्राफ प्रयोग गर्ने भनेको हैन यो यिनीहरुको ग्याप क्या राइट तिर 1 को ग्याप जति छ लेफ्ट तिर नि त्यति हुनुपर्छ माथि तिर नि त्यति हुनुपर्छ यसरी क्रमशः जानु पर्ने हुन्छ हैन त्यही भएर त्यो ग्राफ प्रयोग नै गर्ने भनेको कारण के हो भने यो हामीले बनाउँदाखेरि ठ्याक्कै बराबर दूरीमा बनाउन सक्दैनौं भनेर नि हो ल अब यिनीहरु यतापट्टि अलि फराकिलो जस्तो यतापट्टि अलि नजिक जस्तो भयो त्यतिबेला स्ट्रेट लाइन नआउन सक्छ के अब यसमा हेर त अब यहाँ लहर राख्नु पर्यो त्यो x x' र y y' पनि हामी ड्रा गरिसक्यौं अनि अब लहर के काम गर्ने त भन्दाखेरि यहाँ त पहिलो पोइन्ट के छ 0 4 भन्ने पोइन्ट छ नि हेर त यो 0 4 भन्ने पोइन्ट छ यसलाई लहर यहाँ राख्दै गर्दा 0 भनेपछि x को भ्यालु 0 यो लेफ्ट तिर नि गएन राइट तिर पनि गएन 4 भनेपछि माथि तिर जानु पर्यो 1 2 3 4 होला यहाँ ल 0 4 भनेको यो पोइन्ट होला राइट यो 0 4 भयो यहाँ 1 2 3 4 अनि त्यस्तै गरी अर्को 4 हुँदाखेरि यहाँ 1 2 3 4 4 यहाँ पुग्यो अब 4 हुँदा 2 छ फेरि 2 भनेको के हो त अब माथि जानु पर्यो 4 हुँदाखेरि 2 यो यहाँनेर पुग्ने होला 4 हुँदाखेरि 2 अनि 8 हुँदाखेरि 0 अरे 1 2 3 4 5 6 7 8 यहाँनेर पुग्दो रहेछ ल है यो 8 भनेको यहाँनेर पुग्यो अब यसलाई सिधा लाइन ड्रा गर्नु पर्यो फेरि सिधा लाइन हामी यदि साच्चीकै ग्राफ भएको भए सिधा लाइन ठ्याक्कै जाने थियो अहिले ग्राफ नहुँदै गर्दाखेरि सिधा लाइन नभएमा हामीले अब त्यसलाई सिधा गएको छ भन्ने कुरा हामीले सोच्नु पर्छ अब यहाँबाट सिधा लाइन जानु पर्ने एउटा राइट अब यो सिधा लाइन जाँदै गर्दाखेरि भेट्छ या भेट्दैन अब त्यसलाई विचार गरौँ ती अब यहाँनेर हाम्रो अलि भेटेन यो दुईटा पोइन्ट त भयो हैन हाम्रो ग्राफले गर्दा त्यो नभेटेको हामीले यसरी तलदेखि माथि चाहिँ लाइन ड्रा गर्न सक्छ अब लाइन ड्रा गर्दै गर्दाखेरि हाम्रो एउटा पोइन्ट चाहिँ भेटेन यसको के हो त भन्दाखेरि यो यहाँनेर हुनु पर्ने रहेछ किनकि
यतापट्टि भएको ग्याप र यतापट्टि भएको ग्याप धेरै थोरै भएको जस्तो यति ग्याप र यति ग्याप एउटै भयो भने ठ्याक्कै भेट्छ। अहिले मैले अब यो पोइन्ट चाहिँ यहीँनिर रहेछ भन्ने कुरा के गरेँ, यो हातले अनुमानित गरे हुनाले ग्राफ भएको ठ्याक्कै भेट्छ हेर। त्यसकारण अब मैले यो पोइन्टलाई थोरै माथि सार्दिएँ है। ल यो हामीले यहाँ 4 2 भन्ने पोइन्ट 1 2 3 4 4 अनि 2 हुँदै गर्दाखेरि यो पोइन्ट रहेछ। यो 4 2 भन्ने पोइन्ट हो, यो चाहिँ 8 0 भन्ने पोइन्ट हो, यो पोइन्ट चाहिँ के हो त 0 4 भन्ने पोइन्ट हो। ल यसरी यो बाउन्ड्री लाइन फेरि के हो त भन्दा x + 2y = 8 भन्ने लाइन निकाल्यो। अब यस्तै माथि के छ त अरु पनि हेरौँ त। फेरि माथि त्यहाँ दिएको कुराहरू यसले कता कन्टेन गर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। त्यसो भने यसैको साथैमा एउटा बाउन्ड्री कन्डिसन पनि लिएर एरो लाएर छोड्यौँ भने अनि अर्कोमा प्रवेश गरौँला। त्यसो भने यो लाइन ओरिजिनबाट गएको छैन भने के गर्ने, बाउन्ड्री कन्डिसन के अरे टेस्टिङ पोइन्ट 0 0 लिन पाउँथ्यौँ। यहाँ ओरिजिनबाट गएको छैन नि। ल हेर यो ओरिजिनबाट नगएको कारणले हामी 0 0 टेस्टिङ पोइन्ट लिन सक्छौँ। भनेपछि टेक 0 0 एज टेस्टिङ पोइन्ट, एज टेस्टिङ पोइन्ट फर के को लागि त यो x + 2y > 8 को लागि हो। द्याट इज यहाँ लगेर भ्यालु राख्दा कति हुन्छ हेर न, x + 2y = 8 छ भने अब यसमा त 0 + 2 * 0 = 8 हुनु पर्यो। अर्थात् यहाँ यसले के इम्प्लाई गर्यो 0 > 8 यो राइट छ कि रङ छ ल है। 0 8 भन्दा सानो हुन सक्छ, त्यसकारण which is true यो सही छ भन्ने भयो। यदि ट्रु हो भने यो लाइनले कतातिर कन्टेन गर्छ त, अब इनइक्वालिटी कता कन्टेन गर्छ भन्दा यसले 0 लाई चिन्यो के, फल्स भएको भए 0 लाई चिन्ने थिएन। 0 0 लाई चिन्यो भनेको अर्थ यहाँबाट यतापट्टि एरो लगाइदिउँ। ल यहाँबाट यतापट्टि एरो लगाइदिउँ भनेपछि यो पहिलो बाउन्ड्री कन्डिसन, पहिलो इनइक्वालिटीले यहाँभन्दा तलपट्टि यो लाइनभन्दा तलपट्टिकोलाई कन्टेन गर्न सक्छ भन्ने कुरा हामीले पत्ता लाग्यो। अब यस पछाडि फेरि यहाँनिर के छ त अर्को हेर त, अर्को के छ x = 0 र y = 0 भन्ने लाइनले त x > 0 ले y भन्दा राइटतिर, y > 0 ले x भन्दा लेफ्टतिर भन्ने जनाउने हो। अब त्यहाँ 6 र 3 पनि छ। अब x > 6 भन्ने लाइन कन्सिडर गरौँ पहिला। x > 6 again consider x > 6। अब यो x > 6 भन्ने लाइनले कस्तोलाई जनाउँछ भने x = 6 बाट जाने है। त्यसो भने यहाँ एक सेन्टेन्स लेखे हुन्छ क्या, since x = 6 is the line through x = 6 and parallel to y axis, parallel to y axis, y axis बाट जाने, y axis सँग प्यारलल हुने x = 6 भएर जाने लाइन हो। सो एज इन द फिगर भनौँ, सो एज इन द एबोव फिगर भनेर अब फिगरमा जानु पर्यो। x = 6 बाट जाने हेर है, x = 6 भनेको पोइन्ट कुन चाहिँ हो, x = 6 भनेको त 1 2 3 4 5 6 यहाँनिर रहेछ। यो x = 6 बाट जाने y एक्सिस सँग प्यारलल हुने भनेपछि यहाँबाट जाने लाइन ड्रा गर्नु पर्यो। फेरि अब लाइन ड्रा गर्नु पर्यो। त्यसैले सिधा लाइन हामीले यहाँबाट ड्रा गर्ने, x = 6 भएर जाने लाइन ड्रा गर्नु पर्यो हेर है। यो लाइन कहाँबाट जानु पर्यो भने यहाँबाट जानु पर्यो। यो किन चल्दैन, x = 6 भन्ने लाइन ड्रा गर्नु पर्यो सिधा।
तपाईँ एकैछिन यहाँ लाइन ड्र भएको छैन, म यो लाइन ड्र गर्छु अनि x = 6 भन्ने लाइन ड्र हुनु पर्यो। ड्र चाहिँ फिक्स्ड पोइन्टमा भएन एकैछिन। यहाँबाट जान्छ, अरूबाट जाँदैन फेरि। मैले यहाँ हातैले ड्र गर्छु है, सिधा लाइन गएन त्यहाँ हामीले खोजे जस्तो। यसबाट जानु पर्यो, यस्तो सिधा लाइन जानु पर्यो वाइ एक्सिससँग। अब यहाँ सिधा लाइन जानुपर्ने, हातैले ड्र गर्दाखेरि अलिक सिधा चाहिँ बन्दैन हैन। यसलाई सेपमा सिधा सेप भइदिएको हुन्थ्यो। ल यसरी जाने हेर है, सीधा लाइन जानु पर्यो वाइ एक्सिससँग प्यारलल। वाइ एक्सिस जसरी नै जाने, कहाँबाट जाने भन्दा x = 6 भएर जाने। x = 6 भएर गयो भनेपछि यहाँ यसको बाउन्ड्री इक्वेसन के लेख्न सक्यौँ? यसको इक्वेसन हामीले यो लाइनको इक्वेसन आफ्नो परिचय के हो भन्दा x = 6 भन्ने हो। अब फेरि यसले पनि त कता जनाउँछ त? यसले ओरिजिनतिर जनाउँछ कि ओरिजिन भन्दा अर्कोतिर जनाउँछ भन्नको लागि त्यो x > 6 छ नि। हो, x > 6 मा पनि टेस्टिङ पोइन्ट राखौँ, किन ओरिजिनबाट गएको छैन नि। हेर, ओरिजिनबाट गएको छैन, त्यसकारण अब 0 0 टेस्टिङ पोइन्ट राख्न सक्छौँ। अब त्यसो भने यसमा पनि 0 0 टेस्टिङ पोइन्ट नै राखौँ। टेक 0 0 एज टेस्टिङ पोइन्ट, एज टेस्टिङ पोइन्ट फर x > 6। द्याट इज, अब के हुन्छ हेर त, x को ठाउँमा 0 राख भनेको नि x > 6 which is true, which is true। अब ट्रु भयो भने फेरि पनि के गर्नु पर्यो? यसले पनि 0 0 तिरै फर्किनु पर्यो नि। ल यो लाइन पनि x > 6 भनेको यहाँ के हुनु पर्यो? यसले पनि ओरिजिनलाई नै कन्टेन गर्नु पर्यो। यसले फेरि पनि ओरिजिनलाई कन्टेन गर्यो। अब फेरि अर्को लाइन के छ हेरौँ त्यहाँ। यो हामीले कन्सिडर गर्दै गर्दाखेरिको लाइन हेरौँ त। लाइन के छ त अर्को? x > 6 भने जस्तै अब अर्को लाइन के छ यहाँ? माथि भएको लाइन y > 3 लाई पनि त्यस्तै गरौँ। y > 3 भन्ने लाइनमा के हुन्छ त? y अगेन फाइनल्ली कन्सिडर y > 3। त्यसो भने सिन्स y = 3 is the line through the point is the y = 3 is the line भनौँ है, is the line through the point point केबाट भन्दाखेरि y = 3 भन्ने पोइन्टबाट जान्छ एन्ड प्यारलल टु x एक्सिस। y को भ्यालु x एक्सिससँग प्यारलल हुन्छ, x को भ्यालु y एक्सिससँग प्यारलल हुन्छ, x एक्सिस। एज इन द फिगर भनौँ, माथि गएर फिगरमा यो कुरा बनाइदिउँ, एज इन द एबोभ फिगर। ल अब माथि के गर्ने? y = 3 भन्ने पोइन्टबाट जाने अनि x एक्सिससँग प्यारलल हुने y = 3 भन्ने पोइन्टबाट जानु पर्यो, x एक्सिससँग प्यारलल हुनु पर्यो। हेर है, y = 3 भन्ने पोइन्टबाट जानु पर्यो, x एक्सिससँग प्यारलल हुनु पर्यो। अब त्यो प्यारलल हुनको लागि र y = 3 भन्ने पोइन्टबाट जानको लागि हामी के गर्ने त? पहिला ग्राफमा जाउँ अनि त्यसपछि अगाडि बढ्छौँ। ल हेर, यो ग्राफमा y = 3 भन्ने पोइन्टमा जानु पर्यो। y = 3 भन्ने पोइन्ट कहाँनिर त? यहाँ y = 3 भनेको 1 2 3 हो, यो पोइन्ट हो। ल है, y = 3 भन्ने पोइन्टमा जानु पर्यो अनि x एक्सिससँग जस्ट प्यारलल लाइन ड्र गर्नु पर्यो। x एक्सिससँग प्यारलल लाइन ड्र गर्ने।
हो यो पोइन्टबाट प्यारल लाइन ड्र गर्नु पर्यो। प्यारल लाइन एक्स एक्सिस जसरी जान्छ हो त्यस्तै लाइन हामी ड्र गर्नु पर्यो। यो लाइन सिधा y = 3 को लाइन हो। यहाँ ठ्याक्क ग्राफ नभएको कारणले थोरै तलमाथि हुन सक्छ। अब यसलाई हामी त्यही अनुसार बुझ्नुपर्ने हुन्छ है। ल यो लाइन के हो त भन्दाखेरि y = 3 भन्ने लाइन हो यो है। यो लाइन y = 3 भन्ने लाइन हो। अब y = 3 भन्ने लाइन हो भने अब के हो त यसले ओरिजिनलाई कन्टेन गर्छ कि गर्दैन भन्ने कुरा त फेरि हामीले टेस्ट गराउनु पर्यो नि। त्यसैले यो पनि ओरिजिनबाट गएको छैन, त्यही भएर फेरि के गर्ने 0 0 भन्ने यसको टेस्टिङ पोइन्ट लिदिए हुन्छ ओरिजिनबाट नगएको हुनाले। अगेन टेक 0 0 एज टेस्टिङ पोइन्ट। डबल भयो 0 0 एज टेस्टिङ पोइन्ट। टेस्टिङ पोइन्ट फर के को लागि त भन्दाखेरि y > 3 दैट इज यहाँ लगेर 0 राखौँ भनेको नि 0 > 3 यो ठिक छ या छैन? 0 > 3 भन्ने कुरा 0 3 भन्दा सानो हुन सक्छ। त्यसकारण व्हिच इज ट्रु यो ठिक छ। ठिक छ भने के हुनु पर्यो त फेरि त्यो लाइनले पनि ओरिजिनलाई नै कन्टेन गर्नु पर्यो। त्यो लाइनले ओरिजिनलाई कन्टेन गर्नु पर्यो भनेको यसले यो ओरिजिन भनेको त यही 0 0 हो नि। हो 0 0 लाई कन्टेन गर्ने भनेको यहाँबाट तलतिर फेरि यसलाई नि एरो देखाइदिनु पर्यो। यहाँभन्दा तल कन्टेन गर्दैछ भनेको है। अब एक सेन्टेन्स के बाँकी रह्यो भने हामी x + 2y > 8 को लाइन पनि बनाइसक्यौँ। y > 3 को लाइन के अरे इनिक्वालिटी बनाइसक्यौँ। अनि x > 6 को पनि बनाइसक्यौँ। अब बाँकी के छ x is greater than equal to 0 y is greater than equal to 0 यसलाई हामी एक सेन्टेन्स लेख्छौँ जहिले पनि x is greater than equal to 0 ले y एक्सिस को राइट तिर अनि y is greater than 0 ले x एक्सिस को अप्पर पार्ट तिर कन्टेन गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले त्यसलाई सिधै एक स्टेपमा हामी यस्तो लेख्न सक्छौँ सिन्स x is greater than 0 and y is greater than 0 contains contain दुईवटा भएको हुनाले कन्टेन भनौँ contain the first quadrant भन्नाले के त एक्स एक्सिस भन्दा राइटतिर वाइ एक्सिस भन्दा माथितिरकोलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ। अनि त्यो फर्स्ट क्वाड्रेन्टलाई यदि कन्टेन गर्छ भने अब फिजिबल रिजन निकाल्न सकिन्छ क्या। यसको अर्थ अब फर्स्ट क्वाड्रेन्ट कन्टेन गर्दाखेरिको भनेको त माथि गएर के गर्ने x is greater than equal to 0 भनेको y एक्सिसबाट राइटतिर एरो लगाउनु पर्यो। यहाँबाट यतातिर हो। यहाँ अहिले भन्न खोजेको कारण यही हो। अनि y is greater than equal to 0 भनेको यहाँ x एक्सिस भन्दा माथितिर हो भन्ने कुरा बुझ्नु पर्यो है। यो सबै एरोले घेर्नेलाई हामी फिजिबल रिजन भन्छौँ। ल भनौँ अब एरोले घेर्नेमा एउटा त ओ भयो, यस पछाडि यहाँ यसलाई ए मानौँ होइन, अनि त्यस पछाडि एरोले घेर्दै गरेको यसलाई बी मानौँ, अनि यसलाई गरेर सी मानौँ, अनि यहाँनिर जाँदाखेरि डी मानौँ, यहाँ जहाँनिर एरो छ नि डी मानौँ। भनेपछि यो फिजिबल रिजन भनेको यति मात्र होइन र हेर यो फिजिबल रिजन भनेको अब के हो त यो मैले यहाँ बिचमा स्याडेड गरेँ ल यति मात्र पार्ट यति यो थोरै माथि स्याडेड भयो होला त्यो यति मात्र पार्टलाई हामी के भन्छौँ यसलाई त्यही अनुसार बुझ्नु है। ड्र गऱ्यौँ हामीले यति बिचको पार्ट जुन पार्टलाई स्याडेड गरेको छ नि यति पार्टलाई कि यहाँ मैले अर्को कालो लाइनले यसलाई ड्र गरिदिँदैछु। हो यो के हो हाम्रो लागि फिजिबल रिजन। यसको लागि हामी चारवटा पोइन्टहरू लेखिसक्यौँ है। यहाँ ओ भन्ने पोइन्ट छ ल ओ भन्ने पोइन्ट, अनि त्यस्तै गरी अर्कोमा चाहिँ के छ ए भन्ने पोइन्ट यहाँनिर छ। यो ए भन्ने पोइन्ट हो हामीसँग। अब यहाँनिर के छ बी भन्ने पोइन्ट छ है, याद गर्दै जाउँ। यो यहाँनिर के छ सी भन्ने पोइन्ट छ। अब यहाँनिर यो दोस्रो यो चाहिँ के हो डी भन्ने पोइन्ट हो है। अब त्यसैले ओ ए बी सी डी भनेको फिजिबल रिजन भएन। ओ ए बी सी डी भनेको फिजिबल रिजन। अब हामी यहाँ त्यही लेख्ने है ओ ए बी सी डी इज अ फिजिबल रिजन भनेर लेख्छौँ हामी।
OABCD quadrant, then the feasible region is the feasible region is OABCD लेख्नु पर्यो OABCD यो के हुन्छ त OABCD भन्ने फिजिकल रिजन हो भने यिनीहरुको कोअर्डिनेट लेख्नु पर्यो द कोअर्डिनेट अफ OABC and D आर ल अब हामीलाई थाहा भएको सरासर O को कोअर्डिनेट 0 0 अब अरुको हेरौं ABCD यिनीहरु क्रमशः यिनीहरुको कोअर्डिनेट यहाँ ग्राफबाट हेर्नु पर्यो है O A को कोअर्डिनेट के होला A को चाहिँ 8 0 हुन्छ होला हैन हेर त त्यहाँ 8 0 छ ठ्याक्कै ग्राफमा हेर्दाखेरि देखिन्छ अब B को कोअर्डिनेट थाहा भयो भने सल्भ गर्नु पर्यो त्यो भनेको साइडमा रफ गरेर निकाले हुन्छ B को कोअर्डिनेट निकाल्ने बेलामा कुन लाइनलाई सल्भ गर्ने त भन्दाखेरि x + 2y = 8 भन्ने लाइन र अर्को x = 6 भन्ने लाइनलाई सल्भ गर्ने हो रे कुन लाइन सल्भ गरेर काटिएर यो पोइन्ट आएको छ B भन्ने पोइन्ट त्यहाँ हेर यो दुईटा लाइन यो लाइन भनेको यहाँ माथिबाट आएको लाइन र यो यसरी सिधा गएको लाइन यो दुईटालाई सल्भ गर्दा के आउँछ x को भ्यालु लिएर माथि राखौं त यो दुईटालाई सल्भ गर्ने भने B को कोअर्डिनेट आउँदै छ यसलाई सल्भ गर्ने भने के हुन्छ 6 + 2y = 8 हुने भयो 2y = कति आउने भयो 2 आयो y = 1 ल y 1 रहेछ x 6 रहेछ भनेपछि यसको कोअर्डिनेट लेख्ने बेला 6 र 1 हुने भयो 6 र 1 x 6 y 1 अब c को कोअर्डिनेट पनि निकाल्नु पर्यो c को कोअर्डिनेट कसरी निकाल्ने त्यो पनि साइडमा रफ गरे हुन्छ c को कोअर्डिनेट निकाल्दाखेरि कुन लाइन काटिएका छन् हेर त एउटा y = 3 भन्ने लाइन हो यो c भन्ने कुन काटेर आएका छन् y = 3 भन्ने हो अर्को x + 2y = 8 हो x + 2y = 8 अब माथि y = 3 लर यहाँ राखौं त के आउँछ यसबाट y = 3 y राख्दा y = 3 राख्दाखेरि x + 2 * 3 = 8 हुन्छ अर्थात x = 8 - 6 हुन्छ x भनेको कति आयो 2 आउँदै छ x to y3 भनेपछि यसको कोअर्डिनेट भयो कति 2 3 भन्ने कोअर्डिनेट हुँदै छ अब d को कोअर्डिनेट चाहियो d को कोअर्डिनेटमा y एक्सिस मा जहिले नि x0 x एक्सिस मा जहिले पनि y0 त्यसैले अब d भन्ने पोइन्ट कहाँबाट आएको छ एउटा x = 0 अर्को y = 3 यो त सरासर लेख्न पाइयो 0 3 हुने भयो यो 0 3 भनेपछि सबैका कोअर्डिनेट निकाल्न सक्यो नि ल a को कोअर्डिनेट 8 0 b को कोअर्डिनेट कति 6 1 अब 8 0 6 1 2 3 अनि 0 3 यसरी लेख्नु पर्यो 8 0 6 1 अब हामी यहाँ त्यही लेख्ने हो सुरुमा a को कोअर्डिनेट b को कोअर्डिनेट 8 0 6 1 2 3 क्रमशः हामी यहाँ गरेर लेखौं यहाँ एउटा त लेखिसकेका छौं दोस्रो के थियो हेर त दोस्रो भनेको के थियो 8 0 भन्ने थियो तेस्रो कति छ 6 1 भन्ने छ चौथो कति छ 2 3 भन्ने थियो अनि अर्को कति छ 0 3 भन्ने थियो कि यिनीहरु रेस्पेक्टिभली हाम्रो क्वेशनले यति भनेको छ ल हामीलाई के भनेको छ फिजिबल रिजन बनाऊ फिजिबल रिजन बनाइसकेपछि लेख भनेको हाम्रो काम यति हो अब यो भन्दा अझ अगाडि के हुन सक्छ भने म्याक्सिमाइज र मिनिमाइज पनि निकाल भने हामीलाई एउटा अब्जेक्टिभ फंक्सन दिएको हुन्छ त्यो अब्जेक्टिभ फंक्सनमा लहर यिनी पोइन्टहरु राख्ने जुन भ्यालुले म्याक्सिमम दिन्छ त्यसलाई म्याक्सिमम भ्यालु भन्ने जुनले मिनिमम दिन्छ त्यसलाई मिनिमम भन्ने ल भन त अब यो कुरा के गाह्रो छ तिमीहरु मध्येको कोही बोल ल ठिकै छ सर एकचोटी भिडियो हेरेन गरिन्छ त्यो त अब किनभने यो आफै पहिले गरेको स्लाइड देखाउँदाखेरि अलि गाह्रो भयो कि भनेर हामी ढिलो गरेर कपीमै गर्दा जस्तो हामी गर् के भन्दै थियो आज त राम्रोसित बुझ्यो सर आज गर्नु सर सर एकछिन त्यो देखाउनु न लास्ट सेकेन्ड तिरको त्यो कन्स्ट्यान्ट भएको चाहिँ कुन चाहिँ ल भन फाइनली कन्सिडर लेखे
फाइनल्ली कन्सिडर यहाँ यो कहिलेकाहीँ प्रविधिले यहाँ बिस्तारै चलाउँदा सिक्ने होला हेर फाइनल्ली कन्सिडर हेर्दै जाऊ है अब यहाँनिर ल ल क्वेसन नम्बर 1 को यसरी नै गर्ने अब 2 को सर त्यो सुरुमा 2/6 थियो नि त्यसको त देखाइदिनु न एकचोटि त्यो फेरि सुरुमा के भन्यो अरे सुरुमा x + 2/6 थियो नि सर अनि त्यसको टेस्टिङ पोइन्ट निकाल्दाको थियो नि x + 2y कहाँनिर थियो x = पहिलो दोस्रो तेस्रो कहाँनिर हो हेर त टेस्टिङ पोइन्ट निकाल्ने के सर त्यो मैले यहाँ माथि रातै अझ अलि उँभो सार्नु सर यसलाई हो यो भयो सर भयो एक क्वेसन भयो सर यो रोक्नु एकैछिन है भयो देख्छु सर रोक्नुहोस् है x > 6 ल भन त यहाँनिर के बुझेन होला भन हो सर यसमा त्यो आइस अर्थात् छ नि 0 + 2 भन्ने छ नि तिम्रो आवाज काटिएर आयो अझै एकपटक भन त मैले तिम्रो आवाज बुझिन भने के एन्सर दिने फेरि सर यो अर्थात् छ नि त्यो टेस्टिङ पोइन्ट लिँदाखेरि y बराबर ग्रेटर देन उ छ नि 8 छ नि त्यसको ट्रु भन्ने आएको सर एन्सर हो एकचोटि फेरि भन्दैन त ए यसमा गर्न खोज्ने के हो भने जस्तो हामीसँग इनइक्वालिटी दिएको इनइक्वालिटीमा टेस्टिङ पोइन्ट टेस्ट गर्नुपर्छ क्या दिएको इनइक्वालिटी भनेको यहाँ x + 2y = 8 यहाँ इज लेस देन इक्वल टु 8 भन्ने सुरुको इनइक्वालिटी छ क्या हेर त यस्तो छ तिमीले यसको एउटा ग्राफ बनायौ तिमीले यस्तो खाले यसरी जाँदो रहेछ भन्ने यसको बाउन्ड्री लाइन लिइसक्यौ क्या x + 2y = 8 यो इज इक्वल टु भएको बेलामा यसको घेरा हो अब इनइक्वालिटी त स्पेसलाई कन्टेन गर्ने हो अब यसले माथि कन्टेन गर्छ कि तल कन्टेन गर्छ भनेर हेर्नको लागि अब के गर्ने यहाँ तल कन्टेन गर्ने रहेछ या माथि भनेर हामीलाई थाहा भएन त्यही भएर मैले यस्तो टेस्टिङ पोइन्ट भनेको यो लाइनमा नपर्ने एउटा पोइन्टलाई लगेर टेस्ट गर्ने यो लाइनमा नपर्ने पोइन्ट लिँदा प्राय जसो त्यो लाइनमा नपर्ने पोइन्ट ओरिजिनबाट लाइन गएन भने ओरिजिनको कोअर्डिनेट चाहिँ हामीलाई 0 0 भन्ने पहिल्यै थाहा छ नि त यो 0 0 लिनै पर्छ भन्ने छैन त्यो लाइनमा नपर्ने कुनै एउटा पोइन्ट लियो हुन्छ अब सजिलो 0 0 भन्नाले मैले 0 0 लिएको त्यही अब हेर त यो लाइनमा नपर्ने एउटा पोइन्ट 0 0 भन्ने कहाँको पोइन्ट हो भन्ने कुरा आफूलाई थाहा हुनु पर्यो यो 0 0 भन्ने पोइन्ट यहाँनिर छ हेर अब यस पछाडि यहाँ लगेर त्यो 0 0 राख्दा के हुन्छ हेर न x को ठाउँमा 0 राख्ने प्लस y को ठाउँमा 0 राख्ने अनि राख्दाखेरि यदि राइट भयो भने त्यसले 0 0 लाई चिन्यो रङ भयो भने चिनेन भन्ने हुन्छ के भनेको अर्थ यहाँ यो दुईटैलाई 0 + 0 भनेको त 0 हुन्छ 0 इज लेस देन इक्वल टु 8 हो यो मध्येमा जस्तो 0 8 भन्दा सानो भन्ने कुरा त ठीक हो नि दुईटा इनइक्वालिटी मध्ये यहाँ लेस देन अर इक्वल टु जुन ठीक भए पनि त्यसलाई हामी ट्रु भन्छौँ अब 0 8 भन्दा सानो हुने कुरा ठीक भएको हुनाले यसलाई व्हिच इज ट्रु भनेको है व्हिच इज ट्रु यो ट्रु भनेको अर्थ के भन्दा यसले यता चिन्यो भनेको क्या यसले 0 0 तिरको पार्टलाई चिन्यो भनेपछि अब यो भन्दा यताको स्पेसलाई कन्टेन गर्छ भन्ने भयो यही ठाउँमा ल तिमीले कुनै फोफो भन्ने पोइन्ट यहाँनिर रहेछ अरे ल हेर है ल फोफो भन्ने पोइन्ट यहाँनिर रहेछ अरे अब फोफो राख्दियो भने के हुन्छ हेर न यहाँ फोफो राख्ने भने जस्तो मैले 0 0 लिने ठाउँमा अरू पनि त लिन सक्छु तर त्यो पोइन्ट आफूलाई थाहा हुनु पर्यो कि अब अरू लिने गर्दा के हुन्छ फोफो राख्दाखेरि त्यहाँ लगेर राख्दा 4 + 2 × 4 इज लेस देन इक्वल टु 8 त्यसो भने अब 4 + 2 × 4 भनेको 8 इज लेस देन इक्वल टु 8 भनेको अर्थ 12 इज लेस देन इक्वल टु 8 के यो ठीक होला ल भन त 12 इज लेस देन इक्वल टु 8 12 8 भन्दा सानो हुन पनि सक्दैन 12 8 सँग इक्वल हुन पनि सक्दैन त्यसैले रङ हुन्छ भनेको के त यो फोफोलाई चिनेन कता फर्किनुपर्छ यतै फर्किनु त्यो फोफोको अर्कोतिर फर्किनुपर्छ भनेको ए आएन है ल फोफो भन्ने यस्तो माथिको पोइन्ट लियो भने यसले अस्वीकार गर्दो रहेछ त्यसो भने अस्वीकार गर्ने भनेको अर्कोतिर फर्किने हो नि त्यसकारण अब सजिलो 0 0 भएको हुनाले 0 0 लिएको यदि साँच्चीकै ओरिजिनबाटै गयो भने अरू कुनै पोइन्ट लिनुपर्छ धेरै जसो क्वेसन ओरिजिनबाट नजाने भएको कारणले ओरिजिन नै अब हाम्रो यहाँ भएको 99% क्वेसनलाई टेस्टिङ पोइन्ट ओरिजिन नै मिल्ने हुनाले मैले नि ओरिजिन नै लिएको यो टेस्टिङ पोइन्ट भनेको के भने
कुन स्पेसलाई कन्टेन गर्छ भने टेस्ट गरे मात्रै हो। टेस्ट गर्दाखेरि एक्सेप्ट गर्छ ठिक छ, रिजेक्ट गर्छ त्यसको ठिक अर्कोतिर जानु पर्यो। फर इक्जाम्पल तिमीले कुनै साथीलाई फिल्म हेर्न जानु पर्यो भनेर प्रपोज गर्यौ, उसले स्वीकार भने तिमी सँगसँगै जान्छ, अनि प्रपोज गरेर उसले अस्वीकार गर्यो भने तिमी तिम्रो बाटो जान्छौ, ऊ अर्को बाटो जान्छ, छुटिन्छौ। यहाँ त्यही हो, यो प्रपोज हो। के प्रपोज गर्ने भने आफूलाई थाहा हुनु पर्यो। एक्सेप्ट गरेदेखि सँगै हुन्छौ, नजिकिन्छौ, अब रिजेक्ट गर्यो भने टाढिन्छौ। त्यति हो यसमा भन्न खोजेको। अनि त्यो रिजेक्ट गरेको फर्काइदिन्छ नि सर, यसको त्यो ओरिजिन पोइन्ट छ नि जुन अर्कोतिरकोलाई कन्टेन गरौ भन्ने हो के। भनेको साथी जस्तो कुनै एउटा प्रपोज राख्दै गर्दा साथीले अस्वीकार गर्यो भने अब के गर्ने, ऊ साथीसँग नजिकिन्न हो क्या, अर्कोतिर तिम्रो पाटै फरक भयो तिम्रो। के भएर त्यसलाई एक्सेप्ट गरौ, त्यसैलाई कन्टेन गर, त्यो साथीसँग नजिकै बस्छौ। अब नजिकिन्छौ भनेको अब रिजेक्ट गर्यो भने त्यो साथी भन्दा टाढा हुन्छौ भनेपछि त्यो स्पेसलाई नभएर अर्कोतिर फर्क्यो, आइसोलेटेड के हुन्छ त्यसलाई टाढा बनाइदियो। यही अनुसार बुझ्यौ भने हुन्छ। हुन्छ सर। ल अरु केही छ भने भन त। यो क्वेशन भित्र त्यस्तो नबुझ्ने केही छ अरु? ल कोही बोलेन जस्तो लाग्यो। केही छ भने बोल है, किनकि केही पनि मेसो भएन भने कारणले अब मैले बोर्डै प्रयोग गरेको आज। सर त्यो y इक्वल टु x भन्ने कुन? y इज इक्वल टु x भन्ने कस्तो लाइन हुन्छ भन्न खोज्यौ? यसमा y इक्वल टु x छैन होला सर, यसमा त छैन हो। के छ कुन क्वेशनमा कस्तो इनइक्वालिटी छ भन्न त म त्यसलाई भन्दिहाल्छु। y इज लेस देन इक्वल टु x कि ग्रेटर देन इक्वल टु x कि के छ कहाँनेरको क्वेशन बोल भन। क्वेशन नम्बर 1 कि डबल आई? ल पखै त यहाँ हेर्दै गर्दा कुन चाहिँ क्वेशन हेरौ त? क्वेशन नम्बर 2 मै रहेछ, यही भन्न खोज्यो होला हैन? y इज ग्रेटर देन इक्वल टु x भनेको रहेछ। यसलाई त समस्या भएन जस्तो एकछिन है। y इज ग्रेटर देन इक्वल टु x तिमीलाई समस्या परेको यस्तो, y इज ग्रेटर देन इक्वल टु x भयो कसरी गर्ने? यसलाई त यस्तो बनाइदिए भएन, y माइनस x इज ग्रेटर देन इक्वल टु 0 भन्ने बनाइदेऊ, अनि when x देन y बनाइदिए पनि भयो। अब साथ यसलाई टेस्टिङ पोइन्ट लिने बेलामा यो यस्तो फर्ममा होला। अब त्यसलाई when x देन y भनेर अब कम्तीमा भ्यालुहरु निकाल, यहाँ x लेख यहाँ y लेख, कर्म छ। सकेसन तीनवटा भ्यालु भएदेखि हामी राइट कन्डिसनमा हुन्छौँ। अब x जति हुन्छ y त्यति नै हुने भयो क्या। यहाँ यसको बाउन्ड्री कन्डिसन भने के हुन्छ त, y इक्वल टु x भन्ने लाइन हुन्छ नि। यसैमा गएर हामी यो टेबल बनाऊ। टेबल बनाउँदै गर्दा ल तिमीले x 0 सोच्यौ भने y पनि 0, x 1 सोच्यौ भने y पनि 1, x 2 सोच्यौ भने y पनि 2 भनेपछि अब यहाँनेर गएर के गर्यौ, एउटा ग्राफ बनायौ। यहाँ 1 1 2 2 1 1 2 2 3 3 हुँदै जाने भयो कि यो y इक्वल टु x भन्ने लाइन। जस्तो यहाँ 0 हुँदा 0 यो पोइन्ट, 1 हुँदा 1 यो पोइन्ट, अनि 2 हुँदा 2 यो पोइन्ट। यहाँबाट सिधा लाइन अब तिमीले सरी अब यहाँ यो लाइन सिधा ड्र गर्ने बेला अलिकति गाह्रो हुँदो रहेछ। यसलाई है एकैछिन, यसलाई सिधा लाइन सेपबाटै ड्र गर्नुपर्ने रहेछ कि। लाइन ड्र गर्न मानिराखेको छैन, एकछिन है त। एउटा सिधा लाइन जाने हो, जस्तो हुन्छ त्यो त्यही अनुसारको ट्याक्क लाइन ड्र गर्यो भने हुन्छ। यहाँबाट किन यो ओरिजिनमा बस्दैन पनि?
यहाँबाट सिधा लाइन जानै पर्ने हेर ल अब चाहिँ ड्र हुन्छ कि जस्तो छ है ल हेर अब यो 1 1 2 2 यिनीहरू भएर सिधा लाइन जानु पर्यो कि अब यो जति लामो लाइन ड्र गर्न नि सक्छ तिमीले यसरी y = x भन्ने लाइन यसरी जाँदो रहेछ ओरिजिनबाट जानु पर्यो ल यो लाइन y = x भयो अब तिमीले के गर्ने अघि मैले भनेको यहाँ कुरा आयो क्या जब ओरिजिनबाट गयो भने अब के गर्ने टेस्टिङ पोइन्ट आफूलाई थाहा भएको टेस्टिङ पोइन्ट लिनु पर्यो त्यहाँ ओरिजिनमा यही टेस्टिङ पोइन्ट लिएर अब हाम्रो समस्या समाधान हुँदैन यसले कता कन्टेन गर्छ भनेर हेर्नको लागि कि यतापट्टिको पोइन्ट लिनु कि यतापट्टिको पोइन्ट जस्तो हामीलाई कुनै एउटा पोइन्ट त थाहा छ होला नि मानौ यो पोइन्ट भनेको कति हो यसको कोअर्डिनेट थाहा छ 2 0 भन्ने होला हैन अब यो 2 0 भन्ने पोइन्ट लिउँ त टेस्टिङ पोइन्ट यसमा ल हेरे y > x भन्ने ठाउँमा 2 0 भनेको त के गर्ने x को ठाउँमा 2 राख्ने y को ठाउँमा 0 राख्ने भनेको हो नि दैट इज अब यहाँ टेस्टिङ पोइन्ट लिँदा यहाँ 2 0 भन्ने टेस्टिङ पोइन्ट लियौं भने अब यहाँ y को ठाउँमा कति राख्ने 0 राख्ने अनि x को ठाउँमा कति राख्ने 2 राख्ने अब के यो ठीक हो त ल भने यो पोइन्ट राख्दा यसले ठीक भयो कि बेठिक भयो 0 2 भन्दा ठुलो हुन पनि सक्दैन 0 2 सँग बराबर हुन पनि सक्दैन त्यसो भने यो त फल्स भएन र फल्स भनेको के अर्थ के अब त्यहाँ भएको इनइक्वालिटीमा यो 2 0 भन्ने चिनेन भन्ने बुझ्नु पर्यो चिनेन भने के भयो यसले अर्कोतिर कन्टेन गर्नु पर्यो हेर अब यहाँ 0 0 राखेर भएन कि किनभने 0 0 त यहाँ आफै परिरहेछ त्यसै सेटिस्फाई हुन्छ कतातिर हो त भन्दाखेरि त्यो भन्दा बाहिरको कुनै एउटा पोइन्टलाई लएर टेस्ट गर्ने त्यो पोइन्ट आफूलाई थाहा हुनुपर्छ त्यो लएर राख्ने यदि राइट भयो भने त्यसलाई कन्टेन गराउने रङ भयो भने अर्कोतिर कन्टेन गराउने के छ यो समस्या समाधान भयो y > x भनेको भयो सर ल अरु त्यस्तै कुनै गाह्रो परेछ भने भन ल छ त्यस्तो कुनै अरु ल हेर कुन चाहिँ क्वेशन हो म यहाँ क्वेशन पनि देखाइदिरहेछु मलाई गाह्रो पर्ने कहीँनिर छ भने भन म हेल्प गरिहाल्छु नत्र पनि टाइम निकाल्नुपर्छ है टाइम नभएको कारणले म गर्न सकिनँ भन्ने हुँदैन जस्तो यहाँ क्वेशन नम्बर 2 मा के थियो यहाँ कोअर्डिनेटर छन् ल र अब्जेक्टिभ फंक्सनमा राख्ने पछाडी मिनिमम र म्याक्सिमम छुट्याउने भनेको सबैभन्दा सजिलो पार्ट भयो 2 को अब 3 मा यस्तै गरी यहाँ भएका जो जति छन् नि यिनीहरू यो सबै कुराहरू जस्तो 3x + 2y > 12 भन्ने अघि भने जस्तै गरी बाउन्ड्री लाइन ड्र गर्ने अनि त्यहाँ लएर टेस्टिङ पोइन्ट राख्ने राखिसकेपछि कता कन्टेन गर्छ कन्टेन गराउने त्यस्तै 2x + 3y > 13 पनि त्यसै गर्ने अनि x > 0 y > 0 ले फर्स्ट क्वाड्रेन्टलाई कन्टेन गर्छ भनेको x > 0 ले y भन्दा राइटतिर y > 0 ले x को अप्पर पार्टतिर त्यो एरो लगाइसकेपछि यहाँबाट फिजिबल रिजन आउँछ अनि के गर्नु पर्यो वरिपरिका बाउन्ड्री पोइन्टहरुको कोअर्डिनेट लेख्न सक्नु पर्यो अनि ल र यो भ्यालुमा राख्ने 5x + 7y मा राखेपछि त्यहाँ मध्येको मिनिमम जुन हुन्छ एक म्याक्सिमम जुन हुन्छ यहाँ म्याक्सिमाइज भनेर छ म्याक्सिमम जुन हुन्छ अब त्यो यो पोइन्टमा यो अब्जेक्टिभ फंक्सनले म्याक्सिमम दिन्छ भनेर एन्सर दिने मिनिमम भने मिनिमम दिने म्याक्सिमम भने म्याक्सिमम दिने गर्ने यति नै त हो ल अरु केही छ भने भन नत्र भने यो भन्दा अघिल्लो दिनमै दिएको होमवर्क आज ठिकै हुन्छ कि जस्तो देखियो त आज नयाँ पार्टमा त पुग्न सकिएन हेर त ठिकै हुन्छ सर गर्दाखेरि ल त्यो आफै नगरेसन केही पनि बुझ्दैन है र अहिले यहाँ हेर्दा नि बुझिए जस्तो मात्र भएको हो आफै कपीमा लेखेपछि बल्ल यस्तो रहेछ भन्ने कुरा मात्र बुझ्ने हो सकेसन ग्राफमा गर्दिनु किनकि अघि हामीले समस्या आएको थियो नि सिधा तीनवटा पोइन्ट सिधा नहुन सक्छ क्या अरु हामीले बनाएको ग्राफमा बराबर लेन्थ लिन्छ भने त हामीले बाहिर ग्राफ भन्दा बाहिर नि गर्न सक्छौं तर हामीले ग्राफ भन्दा बाहिर लिँदाखेरि केही न केही थपघट भएकै हुन्छ तलमाथि भएको हुन्छ त्यो भएर क्वेशन नम्बर 4 सम्म गर्नु भनेर छु मैले क्वेशन नम्बर 5 बाट लिनियर प्रोग्रामिङ प्रोब्लम पनि फर्मुलेसन गर्न पर्छ त्यसलाई हामी अर्को दिन भोलि हेरौँला त्यसलाई हैन क्वेशन नम्बर 4 सम्म त मैले होमवर्क पठाइसकेको छु त्यसकारण अब यसलाई के गर्नु पर्यो क्वेशन नम्बर 4 सम्म आज सक्नु पर्यो अनि भोलि बल्ल 5 बाट हामी सुरु गरौँ के छ त अब अरु केही गुनासो छ भने व्यक्त गर हैन भने त आजको क्लास हल्का गरे हुन्छ कि जस्तो लाग्यो
भन यस्तो मैले जानिनँ भने गएर पठा